So hello everyone, guys, how are you all? Hope you all are fine and good and doing all best. I am here from Baglung. Baglung ko yo Ram Rekha ko dhik bhancha hamle lai. Tara chha aile chha yaha ekdam ramro BP Smriti Park baneko raicha. यहाँ बाट चाहिँ मर्निङ ह्याङ आउटको लागि एकदम दामी छ कि यहाँबाट हिमालको भ्यू पनि मस्त देखिन्छ. जस्ट तपाईँहरू चाहिँ बोर भयो बेला साथीहरूसँग चिल गर्न चाहिँ यहाँ आउन सक्नुहुन्छ. अनि आजको हाम्रो मेन काम मेन मुद्दा भनेको चाहिँ हामी बजाज सोरुम जान्छौँ. आज बजाजको नयाँ बाइक एन 160 को रिभ्यू गर्नु छ अनि त्यसपछि 250 पनि हेर्छौँ. त्यस मैले सोरुममा कुरा त गरेको थिएँ सोरुमकोले बाबु राजन ला अब आऊ हेर्न आज कम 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 हेलो हेलो हो ओके तिमीले देखेकै थिएन होला मलाई पहिला होइन ओके. अनि आज यान 160 को रिभ्यू गरेर सोरुमले कुरा त गरेको हामीलाई तर अब राइडमै जान दिन्छ दिन्न त्यो हेर्नु पऱ्यो. अनि बाइकमा स्टिकरहरू पनि गर्नु छ. अनि यो बाबु आज स्कुल नगएको किन्नु भएको तिमीहरू के को बिदा दसैँ तिहार बिदा ओके ल आऊ सबैजना आऊ. हेलो तिम्रो नाम बिबिसा ओके साथीको साथी त लगाएर गइन् ए हस् तपाईँको भ्लगको नाम भन्नु न भन्छ नजिक भए टाढाबाट अनि ओके बाई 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 बाई. अब म पनि यहाँबाट निस्किन्छु. ओके हामी यहाँबाट निस्कियो. अब हामी बजार सुरु जान्छु पहिला अनि सोचे यहाँ दाइहरूले सफा दिन्छ. बाई बाई दाई खाना खानुभयो हस् दाइहरूले हामीलाई सरसफाइ गरिदिने गरिदिनु हुन्छ. अब हामी चाहिँ बजाज सोरुम जान्छु. बजाज सोरुम गएर यान 150 को रिभ्यूको लागि बाइकको कुरा गर्छु. हिजो कुरा गरेको थिएँ अनि हिजो कुरा गर्दाखेरि चाहिँ सरले म मार्केटिङ छिङछाङ कुरा गरेर तपाईँलाई म भोलि आउनु न भोलि भन्छु भन्नुहुन्थ्यो. अब जाम आज होइन उहाँले के भन्नुहुन्छ. अब दिए पनि ठिकै छ नदिए पनि अब के भन्नुहुन्छ होइन. ओके अनि तपाईँहरू सबैले खाना खानु होला के अरे होइन मैले पनि भर्खर खाना खानु सिकेको. ओके हामी जाम अब सोरुममा. हाम्रो साथी मोटु हुनुपर्ने हो यहाँ अनि हामीसँग चाहिँ यही हो उहाँ बजाज 160. अनि हेलो सर अच्छा फाइन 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 सर के छ सर कता हुनुहुन्छ. अनि हामी रिभ्यू गर्ने भनेको बाइक यही हो 160. जस अलिकति प्रोजेक्टर लाइट एलइडी प्रोजेक्टर लाइटहरू यताउति छ. डुअल च्यानल एबिएस हजुर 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 हुन्न भन्नुभयो. बाइक सोरुमले दिनै मिल्दैन भने त हामी त कति खर्च गर्न सकिँदैन होइन. यसको लागि मैले एउटा आइडिया सोध्छु. म फेरि खतरा आइडिया सोच्ने मान्छे हो नि. मेरो नाम आइडिया सोच्यो भने आइडिया सोच्यो हजुर हो नि कहाँ ल्याएर हालिदिएको हुन्छ नि भाइ. यहीँभित्र भिडियो बनाउने भन्नुहुन्छ यहीँभित्र चाहिँ अब आज मलाई आएन कि मलाई चाहिँ किनभने राइडिङ नगरिकन त कसरी जा फिचर्स त के भन्नु चाहिँ होइन. फिचर्स भनेर त के मजा आउँछ नि राइडै गर्नु मलाई भाइ हेर म कसरी निकाल्छु त्यो चाहिँ सस्पेन्स सायद अब सोरुम नदिए नि अब तिन दिन के हो के भन्नुहुन्छ गाई तिन दिन त्यो त पाँच पुग्छ हेरिसक्यो अरे बोसडीवाले कता हो कता हाम्रो विजय सर सेक्सी भनेको मेरोमा स्टिकर हाल्नु कि हामी स्टिकर हाल्ने लेख्न मिल्छ नि है
मैले भन्छु जस्तै एउटा पावर हाउस रेस छ एउटा चाहिँ लङ रेस आउँछ नि अच्छा हो का हो जाएगा लुक एट दिस पावर हाउस र लङ रेस हर्स देखेको मलाई ननिकाल्नु पुलिस केस गर्छु भन्छ नि त यार निस्क ल बाबी ओके बाबीकोमा स्टिकर हाले जस आफूले भनेअनुसारको स्टिकर बनाइदिन्छन् कि यिनले त्यही छ यो मैले यो स्टिकर पावर हाउस अगाडि दुइटा लेखेँ यता र यता मैले खास यहाँ गोब्रोमा देखिनेहरू लेख्छु भनेको थिएँ तर राख्नै मिलेन कि त्यही भएर तलपट्टि राख्नु पऱ्यो अनि लङ रेस हर्स पहाडी राखेँ यसमा 200 टाकटुक गरेर अब म निस्केँ यहाँबाट अब म कति जान्छु थाहा छैन बागलुङ बजारमा बाटो अलिक भनेको त्यही हो गाइस त्यो बागलुङ बजारको बाटो अलिक साङ्ग्रो छ मान्छे कताबाट निस्किन्छ नि थाहा हुन्न अलिक केयर भएर चलाउनुपर्छ किनकि यो हेर्नुपर्छ नि बाटो त यार ल रफ राइडिङ ओके हुन्छ बागलुङमा गाडीहरू यस्तरी पार गाटो गर्दैछ त छ्याम्मै रोकिन्छ यहाँबाट यो बाटो झार्नु चाहिँ मजा आउँछ मैले पहिला एक्चुली झन्नै यहाँबाट फालेको छु नि भाइ यस्तो यो बार थिएन होइन अनि यो ढलान पनि थिएन पुरै यत्रो गेगेटा गेगेटावाला थियो ओ कस्तो राम्रो नानी यार बोली नै टप्पै अडियो त्यहाँ हो तिमी दिन जहाँ थियौ नि त्यतिबाट म धन्नु तल खसेको थिएँ कि सुरुमा आइयाका अब हामी जान्छु अमृतसरकोमा वाला दिल वाला दिल काला चश्मा जसदा है जसदा है तोरे मुकरे पे ओए तो नानी और बाटो में छोड़ दिया एबिसी हिँडेको मान्छे हो यो केटाहरूले के अरे मेरो गाडीबाट नि पे गरिसकेर मरे त नि सबै एबिसी पुनी भइयो पुनी भइयो तरिकाले गराएर मरे त नि ल ठिक छ एबिसी अब अमृतको ट्रेक चाहिँ एबिसी हुन्छ म चाहिँ जान्न अहिले पर्सिको इक्जाम छ केटाहरूले उहाँ जबरजस्ती यहीँ एउटा फोटो हान्ने मर्नु लाग्छ क्या ओके कस्तो भएको यार सारी नै निगा छु ओके मिठो चलेर हान्थ्यो टपी हाल्यो यसको पावर फेरि तर हल्का पेल्दै थियो होइन सारा सारी हालौँ न घर होइन अहिले बेलुका इन्स्टामा ऊ हालिदिइहालौँ न पोस्ट होइन 10-20 भयो नि लाइक आउला ओ सर नमस्ते हामीलाई बाढी पीडित भयो सर बास दिनु पऱ्यो सरन ओके क्यामेरा स्यामेरा राखौँ ओके गाइस थैंक्स मच फॉर टुडे थैंक यू सी यू इन द नेक्स्ट व्लॉग एंड द एपिसोड बाय बाय गाइस पीस